मरेको दिन कस्तो होला? कसैको मन मरेको दिन जस्तो होला। मेरो निदाएको जीवलाई हेरेर आफू बिउजिन मान्छेहरू आउला। मान्छेका ओठले मेरो बारेमा ती कुरा भन्लान् जुन सुनेर अब कसैलाई फाइदा छैन। मान्छेका मनले मेरा बारेमा ती कुरा भन्लान् जुन ओठले भनेको भए धेरैलाई फाइदा हुने थियो, उनीहरूकै मनलाई पनि फाइदा हुने थियो। अझ म जिउँदै हुँदै भनेको भए त कम्तीमा मलाई त फाइदा हुने थियो, तर तब त फाइदा लिन मनै हुने छैन। मेरो लास अघि मान्छेले मेरो बारेमा भनेको कुरा म आफैले सुन्न पाए कस्तो हुँदो? मेरो लास कसरी जल्ला? तास जसरी जल्ला, त्यो पुरानो तास जसरी जसको नयाँ बुङ कतै तयार हुँदैछ। मेरो जिउ टुक्रिँदै जलेको देखेर मलामीहरूले आफ्नो जिउ छामछुम गर्लान्। आफू अझै सिङ्गै भएको थाहा पाएर उनीहरू ढुक्क होलान्। मेरो लासबाट निस्किरहेको धुवाको गन्ध मलामीहरूको नाकबाट छिरेर फोक्सोभित्रसम्म पुग्ला। बाँच्दा कहिले नपुगेको म मरेपछि पहिलो पटक कति मानिसहरूको त्यति भित्रसम्म पुगाउँला? उनीहरूले म जलेर बनेको हावाले सास फेर्लान्, म उनीहरूको हावा आउँला। सास फेरुन्जेल मान्छे जिउँदो हुन्छ भन्छन्। जो सास फेरिरहेको छ त्यो जिउँदो हुन्छ, ठिक छ, अनि जो सास भएर फेरिरहेको छ त्यो के हुन्छ? जिउँदो उनीहरू कि म जिउँदो उनीहरूमा? बोल्न सास चाहिन्छ। मलामीहरूले मेरै सासले मेरै बारेमा के बोल्लान् ती कुरा म आफैले सुन्न पाए कस्तो हुँदो? म जलिसकेको साँझ मान्छेहरूले आफ्ना साथीहरूलाई भेट्लान्। त्यहाँ साथीसँग मेरा बारे के कुरा गर्लान्?